र समृद्धिको कार्यभारमा चुनौती सिर्जना गरेको छ। मैले यस अघि नै घोषणा गरेको छु, यो परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडिने छ, यसलाई एउटा नयाँ मोड दिइने छ। सच्याउने कसरी भन्ने यस सम्बन्धी विषयमा मूर्त कार्ययोजनाको मस्यौदा तयार पारी पेश गर्न समेत यो बैठक मार्फत म राष्ट्रिय योजना आयोगलाई विशेष निर्देशन दिन चाहन्छु। हामी 16 योजनामा आइपुगेका छौँ, तर हाम्रो विकासको मोडेलको स्थिति हेर्दा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र नयाँ ढङ्गले जाने साहस नगर्ने हो भने यही प्रक्रियाले हामी यो देशलाई अब धेरै समय नेतृत्व गर्न बचाइराख्न पनि सक्दैनौँ। त्यसकारण विषय धेरै नै गम्भीर छ। आज स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म र सबै विभिन्न विभागको तर्फबाट गम्भीरतापूर्वक विषय त उठेको छ, तर आजको यही बैठकमा सबै विषयलाई निरूपण गर्न सक्ने अवस्थामा हामी अझै आइपुगेका छैनौँ। यो पटक यो संविधान कार्यान्वयन गर्ने प्रदेश र स्थानीय तहलाई बलियो बनाउने सङ्घीय सरकारले पनि समग्र देशको विकासको रणनीति बनाउन अहिलेको पटक सरकारले सकेन भने पछि कसैले पनि सक्दैन कि भन्ने आशंका बताउनुहुन्छ सबैले मलाई। यो पटक भयो भने सायद अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा समावेशिता समानुपातिकताको निम्ति अलि बढी आन्दोलन गरेको नेतृत्व गरेको हुनाले पनि मानिसहरूले त्यसो भन्नुभएको होला। मलाई पनि के लागेको छ भने अब अहिलेको समग्र परिस्थितिमा हेर्दा मैले एकचोटि चाहिँ पुरै सङ्कल्पसहित बल गर्नुपर्ने छ, म बल गर्दैछु। मैले सदनमा भने अर्को पटकको नीति कार्यक्रम र बजेट ल्याउँदा नितान्त नयाँ ढङ्गले आजको राष्ट्रको आवश्यकतालाई हेरेर जनताको आवश्यकतालाई हेरेर ऐन कानुनमा पनि त्यही अनुसार परिवर्तन गरेर अगाडि गइनेछ भनेर मैले त्यहाँ कमिटमेन्ट गरि नै सकेको छु। म आज यो राष्ट्रिय विकास समस्या समाधान समितिका सबै उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई त्यसको निम्ति सहयोगको अपिल पनि गर्न चाहन्छु। तपाईँहरू सबैको सहयोग भयो भने यो पटक मैले सम्पूर्ण शक्तिको साथ चाहिँ रूपान्तरणको निम्ति विकासको नयाँ मोडेलको निम्ति सबै क्षेत्रमा जो क्राइसिस देखिँदैछ, शिक्षामा क्राइसिस, स्वास्थ्यमा क्राइसिस, विकासमा क्राइसिस जुन देखिएको छ त्यसलाई सुधार्नको निम्ति मैले अन्तिम ब्याटल लड्ने सङ्कल्प गरेको छु। यो राष्ट्रको निम्ति र जनताको निम्ति, लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति, हामीले बनाएको संविधानको निम्ति अपरिहार्य छ भन्ने मैले ठानेको छु।